नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाका कारण 7 जनाको मृत्यु, 1559 संक्रमित थपिए। परीक्षण शुल्क बढी लिने प्रयोगशालाहरूलाई सच्याउन सरकारद्वारा 24 घण्टे चेतावनी। बलात्कार घटनामा संलग्नलाई कडा कारबाही गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। कानुनहरूको पुनरावलोकन गर्न सुझाव। सुर्खेत र डोटी जोड्ने सडक निर्माण कार्यले तीव्रता पायो। तोकिएकै समयमा काम पूरा हुने सडक डिभिजन कार्यालय सुर्खेतको भनाइ। कोरोनाका कारण विश्वभर 10,13,700 बढेको मृत्यु। संक्रमितको संख्या 3,39,02,000 नाग्यो। र भैरवा स्थित सिद्धार्थ रङ्गशाला निर्माणमा बजेट अभाव। 11,000 दशक क्षमताको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजना अलपत्र। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 महिला र 5 पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 498 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,205 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 902 सहित देशभर 1500 बढीमा संक्रमण पुष्टि भएको हो। जयन्ती पुडासैनीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरी र मोरङका 60 वर्षीय पुरुष, सप्तरीका 39 वर्षीय पुरुष, काठमाडौँकी 34 र 83 वर्षीय महिला तथा 54 वर्षीय पुरुष र रूपन्देहीका 82 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 498 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,891 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,087, प्रदेश 1 मा 356, प्रदेश 2 मा 616, बागमतीमा 7,063, गण्डकी प्रदेशमा 481, प्रदेश 5 मा 877, कर्णाली प्रदेशमा 335 र सुदूरपश्चिम प्रदेश 359 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,505, प्रदेश 2 मा 577, बागमती प्रदेशमा 6,555, गण्डकीमा 489, प्रदेश 5 मा 1,265, कर्णाली प्रदेशमा 265, सुदूरपश्चिम प्रदेशमा 148 गरी जम्मा 10,804 हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 1,559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,205 नमुना परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 902 सहित देशभर 1500 बढीमा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँमा 697 जना, ललितपुरमा 112 जना र भक्तपुरमा 93 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 77,817 पुगेको मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1,057 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 56,428 जना, प्रदेश 1 मा 5,094, प्रदेश 2 मा 13,739, बागमतीमा 15,705, गण्डकी प्रदेशमा 3,348, प्रदेश 5 मा 8,759, कर्णाली प्रदेशमा 2,915, सुदूरपश्चिम प्रदेशमा 6,868 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.5% छ। पछिल्लो 24 घण्टामा 1,057 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 56,428 पुगेको छ। बुधबारसम्म देशभरमा सक्रिय संक्रमितको संख्या 20,891 रहेको मन्त्रालयले जनाएको छ। जसमध्ये 10,087 जना संस्थागत आइसोलेसनमा र 10,804 जना होम आइसोलेसनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।
सरकारले पीसीआर परीक्षण गर्दा तोकिएको शुल्कभन्दा बढी लिने प्रयोगशालालाई 24 घण्टाभित्र शुल्क घटाउन चेतावनी दिँदै शुल्क समायोजन नगरे दर्ता खारेज गर्ने चेतावनी दिएको छ। आज बसेको स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले ती अस्पतालहरूलाई 24 घण्टाभित्र शुल्क समायोजन गर्न निर्देशन दिँदै शुल्क समायोजन नभए दर्ता खारेज गर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले गुणस्तर मापन तथा नियमन महाशाखाले दिएको प्रतिवेदन अनुसार 8वटा प्रयोगशालाले बढी शुल्क लिएको पाइएकाले एक दिनलाई चेतावनी दिने र 24 घण्टाभित्र शुल्क नघटाए अनुमति खारेजका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको बताउनुभयो। स्टार, ह्याम्स, बीएनबी, नेपाल मेडिसिटी अस्पतालको प्रयोगशाला, डिकोट जिनोमिक्स एन्ड रिसर्च सेन्टर, सौर्य हेल्थ केयर प्राली, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टर र इन्ड्रापेड डायग्नोस्टिक सेन्टरले सरकारले तोकेभन्दा बढी शुल्क लिने गरेको पाइएको उहाँले बताउनुभयो। पेड ल्याब, नेपाल मेडिसिटी हस्पिटल, सीडीएल, स्टार अस्पताल, बीएनबी अस्पताल, सूर्य हेल्थ केयर यी चाहिँ ल्याबहरूले बढी शुल्क लिएर परीक्षण गरिरहेको पाइएकाले आज एक पटकलाई चेतावनी दिने र 24 घण्टाभित्र तोकिएको शुल्कभित्र शुल्क समायोजन नगरेमा प्रयोगशालाको परीक्षण स्वीकृत खारेज गरी पत्राचार गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई निर्देशन दिने निर्णय भएको छ। सरकारले भदौ 28 गते पीसीआर परीक्षण शुल्क 2000 भन्दा बढी लिन नपाइने निर्णय गरेको थियो। यी प्रयोगशालाहरूले सरकारले तोकेको मूल्यमा परीक्षण गर्न नसक्ने भन्दै 3879 रुपियाँमा पीसीआर परीक्षण गर्दै आएका छन्। कोभिड-19 को जोखिम बढ्दै गएपछि धादिङमा स्थानीय पालिकाहरूले क्वारेन्टिन र आइसोलेसनलाई थप व्यवस्थित गर्न थालेका छन्। भारत र तेस्रो मुलुकबाट घर फर्किनेको संख्या नरोकिएको र दिनहुँ कोरोना भाइरस संक्रमितको संख्या थपिँदै गएकाले पालिकाहरूले क्वारेन्टिन र आइसोलेसनलाई व्यवस्थित गर्न थालेका हुन्। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङका स्थानीय सरकार क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापनमा निकै चनाखो देखिएका छन्। सुरुवाती चरणहरूमा विद्यालय र सरकारी भवनहरूमा क्वारेन्टिन र आइसोलेसन निर्माण गरिएका थिए। अहिले जिल्लाका धेरैजसो विद्यालयमा पठन पाठन सुरु भइसकेकाले विद्यालयमा रहेका क्वारेन्टिन र आइसोलेसन हटाई सेनिटाइज गरेर विद्यालयलाई सुरक्षित र सफा बनाइसकिएको छ। विद्यालयको क्वारेन्टिन हटाइएपछि स्थानीय पालिकाहरूले नयाँ ठाउँमा क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छन्। उनीहरूले 9 बुँदे आचार संहिता समेत जारी गरेका छन्। आइसोलेसन या त क्वारेन्टाइनमा बस्दाखेरि राम्रो व्यवस्थापनको साथमा कसरी चाहिँ बस्ने र जसले गर्दा जुन आचार संहिता पालना गरेको खण्डमा यो कोरोना चाहिँ एकबाट अर्कोमा नसरोस् र सर्नबाट पनि कमसेकम यसले न्यूनीकरण पक्का पनि गर्छ। यसले गर्दाखेरि जुन आचार संहिता बनाएको छ यसलाई पूर्ण रूपमा हामी सबैले पालना गर्न एकदमै जरुरी छ। त्यसैगरी यो अहिले जुन क्वारेन्टिनमा बस्ने व्यक्तिहरूले चाहिँ कस्ता आचार संहिता पालन गर्नुपर्छ भन्ने खालको एउटा अहिले हाम्रो गाउँपालिका जुन आचार संहिता बनाए यो आचार संहिता भएपछि एउटा निश्चित एउटा मापदण्ड हुन्छ र मापदण्ड अनुसार हामीले कुनै पनि क्वारेन्टिनमा बसेका मानिसहरूलाई चाहिँ त्यो मापदण्ड अनुसार कस्ता व्यवहार गर्न हुने, उसले कस्ता खालको व्यवहार अप्नाउने, कस्ता व्यवहार अप्नाउनु नहुने, उसले के सेवा सुविधा पाइन्छ भन्ने कुरा विस्तृत रूपमा त्यहाँ दर्शाइएको हुन्छ। जसले गर्दा यहाँ क्वारेन्टिनमा बस्ने मान्छेहरूलाई व्यक्तिगत ढङ्गले राख्न, उनीहरूलाई स्वास्थ्य सम्बन्धी जाँच गर्न लगायत अन्य कुराहरूमा धेरै सहज हुन्छ जस्तो मलाई लागिरहेको छ। गजुरी, बेनीघाट, रोराङ, थाक्रे, गल्छी, ज्वालामुखी, गंगा जमुना र खनियावास समेत 7वटा पालिकाहरूले व्यवस्थित र नमुना लायक क्वारेन्टिन र आइसोलेसन निर्माण गरेका छन्। उनीहरूलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डीसीए र स्थानीय सामाजिक संस्था एक्सन नेपालले सहजीकरण र सहयोग गर्दै आइरहेका छन्। क्वारेन्टिनमा रहने प्रत्येक व्यक्तिलाई आवश्यक पर्ने व्यक्तिगत सरसफाई सामग्रीदेखि क्वारेन्टिनमा इन्टरनेट, टेलिभिजन, महिला र पुरुषको लागि छुट्टा छुट्टै शौचालय र स्नान घर समेत निर्माण गरिएको छ।
यहाँ मनोपरामर्श र योगाको समेत व्यवस्था गरिएको छ। पालिकाले पहिला जलमही गाउँपालिकामा 2टा पालिका स्तरीय क्वारेन्टाइन थियो, एउटा संस्कृत मावि र सुनवाई माविमा। अनि त्यसपछि भाद्र 1 गतेबाट विद्यालय सञ्चालन हुने भयो भनिसकेपछि स्कुलबाट चाहिँ क्वारेन्टाइन हटाउनु भनेर सरकारको निर्देशन भइसकेपछि यो चाहिँ हाम्रो अमरावती माविको जगडा भवन हो। यहाँ विद्यालय सञ्चालनमा थिएन, भवन चाहिँ खाली थियो। त्यसपछि कार्यपालिकाले निर्णय गरेर यहाँ सञ्चालन गर्ने भन्ने कुरा भयो। अनि त्योसँगै हामीलाई एक्सन नेपालले यहाँ आवश्यक पर्ने वास सम्बन्धी सम्पूर्ण किसिमका यहाँ आवश्यक पर्ने सम्पूर्ण सामग्री चाहिँ वासले सहयोग गर्ने के अरे एक्सन नेपालले सहयोग गर्ने भइसकेपछि यहाँ अहिलेसम्म ठिक छ, राम्रो छ। छुट्टै पाए यस्तो ग्रुपको हिसाबले अब हामी 5 जना थियौँ, 5 जनामा एउटा अनि त्यस्तो ग्रुप आफ्नो आएको जतिलाई सँगै आएको जतिलाई एकवटा अलग अलग ग्रुप मिलेर दिनमा ल्याट्रिन बाथरुम पानीहरू पनि सुविस्ता भयो। धादिङका 7वटा स्थानीय तहले क्वारेन्टिन र आइसोलेसन बसाई सम्बन्धी नागरिक आचार संहिता र सञ्चालन तथा व्यवस्थापन मापदण्ड तयार गरी 10वटा क्वारेन्टिनमा लागू गराएका छन्। यी पालिकाहरूले निर्माण गरेका क्वारेन्टिन र आचार संहिता जिल्लाका अरू पालिका मात्र होइन, देशकै स्थानीय सरकारहरूको लागि नमुना भएको छ। यति मात्र होइन, पालिकाले व्यवस्थित क्वारेन्टिन निर्माण गरेपछि स्थानीय बासिन्दा पनि कोरोनासँग सतर्क र सचेत हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। सरकारले बलात्कारमा संलग्नलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। बझाङमा भएको बालिका बलात्कारपछि हत्या भएको विषयमा जानकारी लिन संसदको राज्य व्यवस्था समितिले बोलाएको छलफलमा सहभागी गृहमन्त्री सहित प्रहरी महानिरीक्षकले बलात्कारमा संलग्नलाई कारबाही गर्ने बताएका हुन्। समितिले बलात्कारमा संलग्नलाई कानुनको दायरामा ल्याउन सरकारलाई निर्देशन समेत दिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारालाई अहिलेसम्म पक्राउ गर्न नसकेको सरकारले कानुनी दायरामा ल्याउने दाबी समेत गरेको छ। संसदको राज्य व्यवस्था समितिले बोलाएको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले बलात्कारका घटना रोक्न सरकारले अधिकतम प्रयत्न गरिरहेको दाबी गरे। तर उनैले पछिल्लो समय औसतमा प्रत्येक दिन 6-7 जना बलात्कृत हुने गरेको बताएका छन्। बालबालिकाहरूमाथि निरन्तर रूपमा बलात्कार, हत्या, हिंसा र उत्पीडन हुँदै आइरहेको कुरामा हामी स्पष्ट नै छौँ भन्ने लाग्छ। र यो पछिल्लो समयमा पनि यो प्रक्रिया रोकिएको छैन, यो निरन्तर नै अगाडि बढिरहेको छ। निश्चय पनि यो स्थिति हुनु दुःखद नै हो र राज्यको तर्फबाट हामीले यस किसिमका घटनाहरू र प्रक्रियाहरूलाई न्यूनीकरण गर्ने, यसको रोकथामको निम्ति राज्यले आवश्यक कानुनहरू, नियमहरू पनि बनाएको छ। र यसको साथसाथै जनतामा एउटा जागरण ल्याउने र एउटा जनपहचान गर्ने अभियानहरू पनि हामीले गर्दै आएका छौँ। र यसो हुँदाहुँदै पनि चाहिँ हामीले यस किसिमका घटनाहरूलाई हामीले रोक्न सकिरहेका छैनौँ। छलफलमा सहभागी प्रहरी महानिरीक्षक शैलेश थापाले बालिकामाथि यौन दुर्व्यवहारका घटना बढेको बताए। बलात्कारका घटनामा अधिकांश नजिकका व्यक्ति संलग्न हुने भएकाले रोक्न गाह्रो भएको उनको भनाइ छ। सङ्घीय प्रहरी इकाइ कार्यालयमा रहेको पोलिग्राफको टिम र तत्कालीन अवस्थामा कञ्चनपुरमा रहेर काम गरिरहेको सिआइबीको टोलीलाई पनि थप मद्दतको निम्ति बजारमा पठाउने। यसरी हेर्दा अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्योभन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती करनी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गऱ्यौँ र अहिले ऊ 2टा जबरजस्ती करनी र एउटा कर्तव्य ज्यान केसमा अदालतको आदेशले 15 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको अवस्था।
गृहमन्त्री र प्रहरी महानिरीक्षकको दाबी सुनेपछि राज्य व्यवस्था समितिले बलात्कारमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा छुट नदिन र अनुसन्धान तथा कारबाही नगर्ने प्रहरी अधिकारीलाई पनि कानुनको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। बलात्कारका घटनालाई मिलापत्र गराउने व्यक्ति तथा निकायहरूलाई बलात्कारको मतियारको रूपमा कारबाही गर्न र त्यसरी कारबाही गर्ने कानुनी व्यवस्था गर्नका लागि सरकारलाई निर्देशन समेत दिएको छ। बझाङ 12 बर्दिया कैलाली कञ्चनपुर धनुषा सप्तरी लगायत मुलुकका विभिन्न स्थानहरूमा भएका बलात्कार हत्या हिंसा जस्ता जघन्य अपराधका यो हिंसा चाहिँ बोक्सीको नाममा दाम्ने समेत पनि कामहरू भएको छ। यो सबै खालका हिंसा एसिड लगायत एसिडको त अहिले आइ पनि सक्यो, त्यसको लागि सरकारलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ माननीय गृहमन्त्रीज्यू मार्फत। जस्ता जघन्य अपराधका घटनाहरूलाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीहरूलाई तत्काल कडा कानुनी सजाय र पीडितलाई न्यायसहितको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउने। राज्य व्यवस्था समितिले आवश्यकता अनुसार कानुनहरूको पुनरावलोकन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। प्रहरी संगठनलाई जिम्मेवार र जवाफदेही बनाउने, सामाजिक र सुरक्षा प्रणालीमा सुधार गर्न समेत समितिको निर्देशन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सांसदहरूले 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भए मृत्युदण्डसम्मको सजाय दिने सम्बन्धमा बहस आवश्यक रहेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा महिला विरुद्ध हुने हिंसा, हत्या, बलात्कार सम्बन्धी घटना र कानुन कार्यान्वयनमा देखिएका समस्या विषयमा छलफल गर्दै 16 वर्ष मुनिका बालिकालाई बलात्कार गरी हत्या गरेको पाइए मृत्युदण्डसम्मको कारबाही हुने सम्बन्धमा छलफल आवश्यक भएको बताएका हुन्। संविधानले मृत्युदण्डको परिकल्पना नगरेको अवस्था र नेपालले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको भए पनि मृत्युदण्ड दिने नदिने विषयमा छलफल आवश्यक भएको बताएका हुन्। हामीले मृत्युदण्डकै सजायको कानुन बनाउनु पर्छ। यद्यपि यस विषयमा छलफल गरौँ, भोलि हाम्रो समाज कस्तो बन्छ हैन, समाजले हामीलाई कसरी उत्प्रेरित गर्छ हैन, समाज हाम्रै नेतृत्वमा बनाउने हो समाज। कानुन पनि हामीले बनाउँछौँ, त्यो कानुनले हामीले कसरी कार्यान्वयन गर्छौँ र त्यो समाज कसरी रूपान्तरण गर्न जान्छौँ भन्ने विषय त हाम्रो पनि अधिकारको विषय हो, कर्तव्यको विषय हो। अब यो एउटा केही खालको मृत्युदण्डै दिने कि नदिने भन्ने विषयमा त अब हामी छलफलमै छौँ। आजै मैले मृत्युदण्ड दिनुपर्छ, यो कानुन बनाउनु पर्छ, ठ्याक्कै मैले अहिले नै अब हाम्रो अब संविधानमा पनि त्यो व्यवस्था छैन, हामीले हस्ताक्षर गरेका छौँ। त्यसो हुँदाखेरि अलि अब यो छलफलकै विषय भएका कारणले गर्दाखेरि मैले त्यतातिर त ठ्याक्कै यही गर्नुपर्छ भन्नु त सकेन। तर पनि अब हामी संविधान संशोधन गरेर हुन्छ कि होइन, जस्ता हाम्रा महासन्धिहरूलाई पुनरावलोकन गरेर हुन्छ कि, हुन त समस्या आउन सक्छ भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले। 16 वर्ष मुनिका कम्तीमा बलात्कारपछि हत्या गरेका 16 वर्ष मुनिका बालबालिकाहरूको लागि जो मानवता विरुद्धको जुन सङ्घीय मानव अधिकारको उल्लङ्घन भएको छ त्यसको लागि मृत्युदण्डको लागि राज्यले एउटा छलफल प्रारम्भ गर्ने बित्तिकै हामी प्रोटोकलमा सही गरौँ भन्ने बित्तिकै हाम्रो देशको आवश्यकता हो कि होइन, अहिलेको अपराधको तथ्याङ्कले त्यसलाई आवश्यकता महसुस गरिराखेको छ कि छैन। हामी अपराधको जमुकाहरू बनाउँदै गर्दाखेरि अझ जमुकाका कुरा गर्ने हो भने त ओपन जेलका कुरा आइसक्यो, सुधारात्मक दण्ड प्रणालीका कुरा पनि सँगसँगै आइसकेको छ, त्यसले रोक्न सक्छ। आज ओपन जेलले सुधारात्मक दण्ड प्रणालीलाई जेललाई अझै आधुनिकीकरण बनाउने भनेर अरू अपराधलाई घटाउने कि जेलमा गएर आनन्दले खाएर बस्छु र आफ्नो जीवन बिताउँछु भन्नेतिर उन्मुख भएर जाने अपराधीहरूको संख्या पनि बढ्छ। अहिले हामी यहाँ बहस गरिराख्दाखेरिमा मृत्युदण्ड हुँदैन भनेर जुन भनिराखेका छौँ, यतिखेर हामी मध्येकै परिवारको कसैमाथि यो घटना घट्यो भनेदेखि हामीले त्यो सुनिराख्दाखेरि भरे जाँदा के अनुभूति हुन्छ, यसलाई हामीले त्यो हिसाबले पनि हेरौँ भन्ने पनि मेरो आग्रह हो। यो हुन्छ र हुन्नको बहस हामी अहिले तपाईँहरूसँग गर्न चाहँदैनौँ, यो हामी बहस गर्छौँ, किन भन्दा यो बहस गर्ने काम हाम्रो हो। बैठकमा सांसदहरूले बलात्कार जस्तो जघन्य अपराधपछि पीडक थोरै दण्ड सजाय भोगेपछि पुनः ठाडो शिर लगाएर हिँड्न सक्ने तर पीडित झनै पीडित हुने स्थितिको अन्त्य हुनका लागि पनि कडाभन्दा कडा कारबाहीको व्यवस्था गरी कानुन निर्माण गर्न पर्ने बताएका छन्।
काठमाडौँ महानगरपालिकाले कालोबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न सिफारिस गरेको छ। महानगरपालिकाले विगत 22 दिनमा गरेको बजार अनुगमनमा कालोबजारी गर्ने 26वटा पसलहरू भेटिएकाले ती पसलहरूलाई कारबाही गर्न सिफारिस गरेको हो। कोरोना महामारीको मौका छोपेर व्यापारीहरूले उपभोक्ता ठग्ने गरेको गुनासो आएपछि अनुगमन गरेको महानगरले उपत्यकाभित्रका विभिन्न 26वटा पसल सञ्चालकलाई कारबाही गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई सिफारिस गरेको हो। महानगरपालिकाले काठमाडौँको मुख्य तरकारी तथा फलफुल बजार क्षेत्र कालीमाटी, बल्खु, नक्साल, तीनकुने, मनोहरा, माछापोखरी र कुलेश्वरमा अनुगमन गरेको थियो। यसरी गरिएको अनुगमनका क्रममा महानगरपालिकाले 129 मध्ये 26वटा उपभोक्ता ठगी गर्ने पसललाई 12,87,000 रुपैयाँ आर्थिक जरिवाना गराई कसुरका आधारमा कारबाही गर्न विभागलाई लेखी पठाएको छ। व्यापारी कालोबजारीको कसुरमा न्यायिक हिरासतमा छन्। उनीहरूले 46 रुपैयाँ खरिद गरेको प्याजको कृत्रिम अभाव सिर्जना गरेर 130 रुपैयाँ मूल्यमा बेचिएका थिए। उनीहरूबाट बरामद भएको 13,268 किलो प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सबै खर्च कटाएर अधिकतम 60 रुपैयाँ प्रति किलो प्रति व्यक्ति 3 किलोको दरले बिक्री प्रबन्ध गरिएको छ। उपमेयर खड्गीले अनुगमनका क्रममा म्याद गुज्रिएको सामान बेच्ने 11वटा पसलबाट करिब 11 लाख रुपैयाँ बराबरको सामान बरामद गरी नष्ट गरेको पनि बताउनुभयो। त्यस्तै खुद्रा व्यापार गर्ने 73वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको समेत उहाँले बताउनु भएको छ। सकिएर प्रयोग गर्न नमिल्ने सामान बेचिरहेका 11वटा पसलबाट करिब 10 लाख रुपैयाँ मूल्य बराबरका सामान बरामदपछि नष्ट गरिएका छन्। यसरी नष्ट गरिएका सामानहरूमा मैदा, दाल, मैदा, खाने तेल, बट्टा वा प्याकेटका राखिएका खानेकुरा, चकलेट, मिठाई, बिस्कुट, मसला, फलफुल, जुस, चाउमिन, पानी लगायत खानेकुराहरू तथा पेय पदार्थ छन्। खुद्रा व्यापार गर्ने 76वटा पसललाई 7 दिनभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिएको छ। बाँकी पसललाई सुधारका लागि सचेत गराइएका छन्। उपमेयर खड्गीले 22 दिनको अवधिमा मूल्य र गुणस्तरमा उपभोक्ता ठगी गर्ने कालीमाटी तरकारी तथा फलफुल बजारका 2 र बल्खु तरकारी तथा फलफुल बजारका 2 जना गरी जम्मा 4 जना व्यापारी कालोबजारीको कसुरमा न्यायिक हिरासतमा राखेको पनि जानकारी दिनुभयो। उनीहरूले 46 रुपैयाँमा खरिद गरेको प्याज कृत्रिम अभाव सृजना गरी 130 रुपैयाँमा बिक्री वितरण गरेको उहाँले बताउनुभयो। उनीहरूबाट बरामद गरिएको 13,268 किलो प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत प्रति केजी 60 रुपैयाँमा प्रति व्यक्ति 3 किलोसम्म खरिद गर्न पाउने गरी बिक्री गरेको थियो। प्रहरी सहायक निरीक्षक असैको नक्कली परीक्षा सञ्चालन गरिरहेको अवस्थामा 27 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको अपराध नियन्त्रण टोलीले असै पदका लागि भन्दै नक्कली परीक्षा लिइरहेको अवस्थामा परीक्षार्थीहरूसहित 27 जनालाई पक्राउ गरेको हो। वीरगञ्ज 5 कुम्हाल टोल स्थित रेलवे रोडमा रहेको देवपाटी प्यालेसमा नक्कली लोकसेवा परीक्षा लिइरहेको अवस्थामा प्रहरीले छापा मार्दा 21 जना परीक्षार्थी र 6 जना नक्कली प्रहरी अधिकृत पक्राउ परेका छन्। बारा जिल्ला जितपुर निवासी अरविन्द कुमार भार नक्कली प्रहरी निरीक्षक बनेर प्रहरीकै पोसाक लगाएर परीक्षा हलमा उपस्थित थिए। लोकसेवा आयोगको कागजपत्र सहित पक्राउ परेका सबैलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखेर अनुसन्धान भइरहेको अपराध नियन्त्रण टोलीका प्रहरी नायब निरीक्षक प्रकाश राउतले जानकारी दिनुभएको छ। नक्कली प्रहरी अधिकृत बनी लाखौं रुपैयाँ ठगी गरेको र विद्यार्थीहरूको भविष्यसँग खेलवाड गरेको प्रहरीले जनाएको छ। उनीहरूले विगत 1 महिनादेखि देवपाटी प्यालेसमा कार्यालय स्थापना गरी नक्कली लोकसेवा आयोगको परीक्षा तयारी कक्षा सञ्चालन गरिरहेका थिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि सुर्खेत र डोटी जोड्ने सडक निर्माण कार्यले तीव्रता पायो। तोकिएकै समयमा काम पूरा हुने सडक डिभिजन कार्यालय सुर्खेतको बनाई।
लामो निषेधाज्ञा खुलेसँगै पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। साना ठुला गरी 700 संख्यामा रहेका होटल तथा रेस्टुरेन्टहरू सञ्चालनमा। र कागजजन्य फोहोरका टुक्राबाट स्याङ्जाका महिला उद्यमीहरूले मनज्ञ आम्दानी गर्दै दैनिक 10,000 अन्डा राख्ने क्यारेट उत्पादन गर्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राज्यलाई तिर्दै आएको रकमबाट आफूहरूलाई राहत प्रदान गर्न पर्ने भन्दै पर्यटन मजदुर सङ्घर्ष समितिले आज पर्यटन बोर्ड अगाडि धरना दिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको र कुनै राहतका कार्यक्रम पनि नल्याएको भन्दै पर्यटन मजदुरहरू आन्दोलित भएका हुन्। लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको, तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। आफूहरूका माग पूरा नभए पर्यटन बोर्डमा तालाबन्दी समेत गर्ने चेतावनी उनीहरूले दिएका छन्। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टानसँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएकाले बोर्ड अगाडि धरना दिएको सङ्घर्ष समितिका संयोजक प्रकाश राईले बताउनुभयो। गरेर आएका थियौँ, तर भित्र केही कुराहरू चाहिँ समेट्नै भएर अहिले हामी रोकिरहेका छौँ। तर हाम्रो माग सुनाइ हुँदैन र सम्बोधन भएन भने चाहिँ हामी ताला चाबी लाउँछौँ, किनकि हामीले राज्यलाई दिएको पैसा बजेटहरू छ, त्यो बजेटहरू चाहिँ अहिले मजदुरको निम्ति खर्चिनुपर्छ भन्ने हाम्रो माग हो। यसलाई व्यवस्था गरियो र राजनीतिक हिसाबमा लगेर फेरि यसलाई चाहिँ अरू आफ्नो भातृ सङ्गठनलाई दियो भने हामी खबरदारी गर्छौँ। हामी यसको लागि चाहिँ लड्छौँ, हामी ताला चाबी लाउँछौँ र चाहिँ हामी सम्बन्धित निकाय र परि आयो भने हामी अन्तर्राष्ट्रिय स्तरसम्म हामी कानुनी हिसाबमा अगाडि बढ्छौँ। उनीहरूले 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ पुगेको, तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको गुनासो गर्नुभयो। सुर्खेतलाई डोटी जिल्लासँग जोड्ने सडक निर्माणको कामले तीव्रता पाएको छ। सुर्खेतका लेकाली डाँडाहरू भएर जाने सडक निर्माणले तीव्रता पाएसँगै स्थानीय खुसी भएका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेतलाई डोटी जिल्लासँग जोड्ने सडक निर्माणको काम धमाधम भइरहेको छ। लामो समयदेखि चर्चामा मात्र सीमित रहेको छेडा कडारकाँत भगतडी छाप्रे रेक्चा धनराज बेनीघाट सडकलाई यस वर्ष सङ्घीय सरकारले 4 करोड बजेट विनियोजन गरेपछि निर्माण कार्यले तीव्रता पाएको हो। सुर्खेतका लेकाली डाँडाहरू भएर जाने उक्त सडकको पहिलो चरणमा करिब 35% काम सम्पन्न भएकाले तोकिएकै समयमा निर्माण सम्पन्न हुने सडक डिभिजन सुर्खेतका सूचना अधिकारी इन्जिनियर देवेन्द्र भट्टराईको भनाइ छ। पहिलो प्याकेज त अब तोकिएको समय हाम्रो पुष मसान्तसम्म हो, 77 पुष मसान्तसम्म। निर्माण व्यवसाय पिएल कन्स्ट्रक्सनले तीव्र रूपमा सडक निर्माणको कार्य गरिराख्नु भएको छ। उहाँको लक्ष्य वर्क सेड्युल अथवा हामीले उहाँले भनेको लक्ष्य हामीले कार्तिक मसान्तभित्र नै उहाँ सक्नुहुन्छ भन्ने हामीले पनि त्यो प्रकारको एउटा अपेक्षा गरेका छौँ। कार्तिक मसान्तभित्र नै सक्नुहुन्छ होला जस्तो लाग्छ। सडक निर्माणको जिम्मा पाएको पिएल कन्स्ट्रक्सनले 1 करोड 22 लाख रुपैयाँमा वीरेन्द्रनगरको छेडादेखि नाला बनाउने, ग्याबिन जारी लगाउने, ब्याक कटिङसँगै ग्राभेल बिछ्याउने कामलाई तीव्रता दिएको छ। सन्दर्भमा भने चाहिँ यो काम चाहिँ अब तीव्र गति चाहिँ भइरहेको छ। यसलाई मैले समयभन्दा अगाडि लगभग कार्तिक मसान्तसम्म चाहिँ यसलाई चाहिँ म फाइनल गर्ने म पक्षमा गइरहेको छु। छेडा कल्याणकाँत भगतडी छाप्रे रेक्चा धनराज बेनीघाट सडक पश्चिम सुर्खेतका लेकाली भूभाग हुँदै डोटी जिल्ला जोड्ने भएकाले स्थानीय उत्पादनले बजार पाउनका साथै पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरिएको छ। यहाँबाट देखिने दृश्यहरू चाहे त्यो दक्षिणतिरका दृश्यहरू हुन् चाहे उत्तरतिरका दृश्यहरू हुन्, यो आकाश खुल्ला भएको बेला यो सबै ठाउँ देखिने भावनाले यो मनमोहक ठाउँ पनि छ। तब यो पर्यटनको रूप क्षेत्रमा यसको विकास गर्न सकियो भने जनताको जीवन स्तर उठ्ने कुरा, बाहिरबाट पर्यटनहरू आउने कुरा, हिम शिखरहरू पनि देखिने गरेका छन्। सडक निर्माण भएपछि स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु उत्पादन वृद्धिसँगै गाउँको सहरको सिधा सम्बन्धले जीवनस्तर माथि उकास्न टेवा पुग्ने स्थानीयको अपेक्षा छ। यो छेडादेखि कल्याणकान्त हुँदै भक्तडी हुँदै डोटी जाने जो बाटो यो अहिले निर्माण हुँदैछ, यो बाटो बन्यो भने त्यहाँका जनताहरूको जीवनस्तर, सहर बजारसँगको सम्बन्ध साइनो र त्यहाँ उत्पादन भएका सामग्रीहरूलाई सहज रूपमा चाहिँ
बजारसम्म मूल्य बिक्री वितरण हुने ठाउँसम्म उपलब्ध गराउनका निम्ति, पठाउनका निम्ति र पुर्याउनका निम्ति यो बाटो जब बन्छ बढ्यो भने त्यहाँका जनताहरू र यहाँको चाहिँ यो बजारको चाहिँ एउटा सम्बन्ध बन्ने र त्यहाँका जनताहरूको जीवनस्तर चाहिँ वृद्धि हुने भएको हुनाले यो बाटो अत्यन्तै आवश्यकता छ अहिलेको अवस्थामा। सुर्खेतमा डोटीसँग जोड्ने उक्त लेकाली सडक बनेमा स्थानीय उत्पादनले बजार पाउनुका साथै पर्यटकीय गतिविधिले त्यस क्षेत्रका नागरिकको जीवनस्तर माथि उकास्न टेवा पुग्ने देखिन्छ। तोकिएकै समयमा सडकको गुणस्तरीय काम सम्पन्न गराउनतर्फ स्थानीय, प्रदेश तथा केन्द्र सरकारको खबरदारी समेत आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। 2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भूकम्पबाट क्षति भएका सिंहदरबारको मुख्य प्रशासनिक भवनसहित काठमाडौँका केशर महल, बाल मन्दिर र बबर महल दरबारको निर्माण कार्य चलिरहेको छ। ऐतिहासिक पुरातात्विक सम्पत्तिहरूको मौलिकतालाई जोगाउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रबलीकरण विधि मार्फत पुनर्निर्माण गरिरहेको हो। प्राधिकरणका अनुसार सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण कार्य आगामी मङ्सिरभित्रमा सम्पन्न हुनेछ। यस्तै सिंहदरबारको पश्चिमपट्टिको मोहडाको पुनर्निर्माणले पनि तीव्रता पाएको छ। यो भवन पनि प्रबलीकरण विधि मार्फत पुनर्निर्माण भइरहेको हो। यस्तै काठमाडौँको केशर महल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। बबर महल दरबारको निर्माण कार्यमा पनि 20% प्रगति भएको प्राधिकरणका आयोजना उपनिर्देशक झम्पर सिंह विश्वकर्माले बताउनुभयो। यसको पुनर्निर्माण 2078 असार मसान्तसम्ममा सम्पन्न भइसक्नुपर्नेछ। यस्तै बाल मन्दिरको पुनर्निर्माणमा पनि 15% प्रगति भएको छ। यो दरबार 2078 मङ्सिर मसान्तसम्ममा सम्पन्न हुनेछ। हामी प्रबलीकरण कार्य अगाडि बढिरहेका छौँ र यो सिंहदरबारको पूर्वीपट्टिको जो मुख्य प्रशासनिक भवन छ त्यो भवनको चाहिँ हामीले गतै वर्ष यो हामीले चाहिँ पहिलो फेज प्रबलीकरणको कार्य सकेका छौँ र खालि जुन त्यसमा फायर फाइटिङ, इन्टिरियर, ल्यान्डस्केपिङ र अरू सुरक्षा लगायतका विविध कुराहरू राख्नुपर्ने थियो। त्यो प्याकेजको हामीले करिब 55 करोडमा चाहिँ हामीले त्यो कार्य पनि अब यो तदारुकता साथ अगाडि बढिरहेको छ। पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरिएको छ। सुर्की, फलाम, चुना, काठ लगायतका सामग्रीको प्रयोग गरेर पुरानै विधिबाट प्रबलीकरण गरिरहेको आयोजना उपनिर्देशक विश्वकर्माले बताउनुभयो। तर सिंहदरबारको पूर्वी मोहडाको पुनर्निर्माणमा भने छड र सिमेन्टको प्रयोग गरिएको छ। यसअघि 2030 सालमा आगलागीबाट क्षति पुगेपछि यो भवनको निर्माणमा सिमेन्ट र छडको प्रयोग गरिएको थियो। बुट्टाहरू यी सबैले चाहिँ जस्ताको तस्तै तर बलियो प्रशस्तै सिद्धान्तबाट हामी अगाडि यसलाई गरिरहेका छौँ। दरबारको पुनर्निर्माण तोकिएको समयमा सम्पन्न हुनेमा भने कोभिड-19 का कारण चुनौती थपिएको छ। निर्माण सामग्रीको नियमित आपूर्तिमा असर परेको र देश बाहिरबाट निर्माण सामग्री ल्याउन नसक्दा समस्या भएको प्राधिकरणका आयोजना उपनिर्देशक विश्वकर्माको भनाइ छ। कोभिडकै कारण दक्ष कालीगढहरूको समेत अभाव भएको छ। तर पनि कालीगढहरूलाई अतिरिक्त काम गर्ने वातावरण तयार गरेर भए पनि समयमै काम सम्पन्न गर्ने आयोजनाका साथ काम गरिएको उहाँले बताउनुभयो। पर्यटकहरूको आगमन बढेसँगै पोखरामा पर्यटकीय गतिविधि बढ्न थालेका छन्। कोरोनाको कहरले थलिएको पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढेपछि पोखरेलीमा खुसी छाएको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न गरिएको लकडाउन र त्यसपछिको निषेधाज्ञाले प्राय ठप्प भएको पोखरा बिस्तारै खुल्न थालेको छ। पोखरामा पर्यटकको आगमन बढ्न थालेपछि पोखरेलीमा खुसी छाएको छ भने बन्द रहेका झण्डै 700को संख्याका साना तथा ठूला होटल रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। पर्यटकीय नगरी पोखरामा पर्यटक बढेसँगै अब व्यवसाय सञ्चालन हुनेमा व्यवसायी आशावादी छन्। लगानीकै क्रममा
जुन एउटा परिस्थिति सिर्जना भयो यो कोभिड-19ले जुन यसको महामारीले जुन एउटा परिस्थिति नयाँ परिस्थिति सिर्जना गर्यो तत्पश्चात हामी लामो समयसम्म 6-7 महिना हामी लकडाउनको पिरियड गुजारेर अब लकडाउन मात्रै यसको सोल्युसन होइन र अन्तर्राष्ट्रिय रूपमा जुन हिसाबकोले अगाडि बढ्ने फड्को मार्ने जमर्को अन्तर्राष्ट्रिय पर्यटन बजारले गरिरहेको छ हामीले पनि त्यसमा केही न केही त्यसबाट पाठ सिक्दै हामीले पनि त्यही मोडलमा अगाडि बढ्नुपर्छ भन्ने हामीले मनन गर्यौं। पोखरामा साना ठुला गरी 700 को संख्यामा होटलहरू रहेका छन्। ती मध्ये कोरोनाको कारण 30% होटल विस्थापित हुन पुगेका र भर्खरै खोलिएको लकडाउनपछि व्यवसाय सञ्चालनमा ल्याउन त्यति सहज नभए पनि पर्यटकको आगमन बढेसँगै व्यवसाय फस्टाउने उनीहरूको विश्वास छ। पछिल्लो चरणमा चाहिँ असोज 1 गतेदेखि नेपाल सरकारले अब पर्यटन रेस्टुरेन्ट होटल रेस्टुरेन्ट अन्य पर्यटक गतिविधिहरू खुलेको अवस्था र यातायात पनि र आन्तरिक हवाई सेवा र यो कार्तिक 1 गतेदेखि अब बाह्य पर्यटकहरूलाई पनि अब आउनलाई खुला छुट दिएको अवस्थामा यो चाहिँ अब एकदम चाहिँ सराहनीय छ। अब यो भन्दा अब बन्द गर्नुको अब खोल्नुको अर्को विकल्प छैन। उच्च स्वास्थ्य मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्ने व्यवसायको योजना छ। उनीहरूले पोखरा अब सुरक्षित गन्तव्य हो भन्ने सन्देश दिने गरी व्यवसायलाई अघि बढाउने सोच बनाएका छन्। अब जुन 1 गतेबाट खोल्नुभयो पहिलो कुरा त हामी सेफ छौँ होइन भन्ने कुरा हामी लोकल टुरिस्टबाट चाहिँ लोकल पर्यटनबाट चाहिँ हामीले सन्देश दिनु पर्यो संसारलाई तपाईँको होइन। जुन WHO को मापदण्ड अनुसार नेपाल सरकार पर्यटन कार्यालय पर्यटन बोर्डको मापदण्ड अनुसार हामीले अहिले होटल रेस्टुरेन्ट खोलेका छौँ होइन। त्यही अनुसार चाहिँ हामीले चाहिँ लोकल टुरिस्टलाई चाहिँ अब हामी सेफ छौँ है भन्ने सन्देश चाहिँ तपाईँको चाहिँ दिन सकियो भने चाहिँ तपाईँको बल्ल विदेशीहरू आउँछन् तपाईँको गरेर। अब त्यसको लागि चाहिँ तपाईँको सहुलियत दरमा चाहिँ जुन होटल रेस्टुरेन्टलाई चाहिने सामानहरू छ नि तपाईँको गरेर त्यो चाहिँ गभर्मेन्टले यहाँ पाइन्छ भन्ने एउटा चाहिँ त्यो पनि तपाईँको उपलब्ध गराइदिनु पर्यो हामीलाई। चाडपर्व सुरु हुन लाग्दा फेरि व्यवसाय बन्द गर्नुपर्ने हो कि भन्ने चिन्ता व्यवसायलाई छ। उनीहरूले सरकारले बन्दको विकल्प खोजेर उच्च स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर होटल व्यवसाय सञ्चालन गर्न दिने नीति लिनुपर्ने सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। वैदेशिक रोजगार कार्यालय ताहाचलबाट दिँदै आएको श्रम स्वीकृति दिने काम बन्द भएको छ। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सेवा रोकिँदा विदेश जान ठिक्क परेकाहरू समस्यामा परेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। कुनै रोजगारदाताले विदेशी नागरिकलाई काममा लगाउनु अघि श्रम इजाजत पत्र खोज्छ, जसका लागि विदेश जानु अघि नै श्रम स्वीकृति लिने गरिन्छ। वैदेशिक रोजगारका लागि बाहिरिने हरेक नेपालीले वैदेशिक रोजगार विभागबाट लिँदै आएको श्रम स्वीकृति बुधबारबाट बन्द भएको छ। विदेशमा काम गर्दा अथवा अप्ठ्यारो परिस्थिति आइलागे सहज होस् भनेर लिइने श्रम स्वीकृति श्रम कार्यालय ताहाचलका एक कर्मचारीमा कोरोना संक्रमण देखिए लगत्तै बुधबारदेखि बन्द भएको हो। एकजना कर्मचारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भइसकेपछि यति बेला वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालय ताहाचल बन्द अवस्थामा छ। यहाँबाट सेवा प्रवाहहरू बन्द अवस्थामा छन्। यहाँ कार्यरत कम्प्युटर अपरेटरलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भए लगत्तै यहाँका सम्पूर्ण सेवाहरू ठप्प पारिएको छ, जसले गर्दाखेरि टिकट काटेर वैदेशिक रोजगारका लागि जाने भनेर तयारी अवस्था गरिसकेका या त तयारी अवस्थामा रहेका व्यक्तिहरू समस्यामा परेका छन्। तर एकजना कर्मचारीलाई संक्रमण पुष्टि हुन बित्तिकै सम्पूर्ण सेवा नै ठप्प पार्नुपर्ने या त कार्यालय नै बन्द गर्नुपर्ने यो अवस्थाले तयारी अवस्थामा रहेका टिकट पनि लिइसकेका तर श्रम स्वीकृति लिन बाँकी रहेका कतिपय व्यक्तिहरू अहिले समस्यामा परेका छन्। वैदेशिक रोजगार विभागले यसको विकल्पमा कुनै पनि कामहरू अगाडि बढाउन सकेको छैन, जसले गर्दाखेरि सर्वसाधारण व्यक्तिहरूले सेवा पाउन सकुन्। अब त्यसमा विकल्प केही पनि छैन। अहिले बायोमेट्रिक हामीले त्यहाँ लिनुपर्ने हुन्छ। बायोमेट्रिक त्यहाँ मेसिन जडान गरेको छ। सबै ती पुनः श्रम स्वीकृतिवालाहरूको बायोमेट्रिक लिएपछि मात्रै पठाउने हो र त्यसको रेकर्ड धेरै ठाउँमा जान्छ। भोलि पर्सि चाहिँ सबैको PCR टेस्ट गर्ने अनि त्यसपछि चाहिँ आइतबार लिमिटेड सर्भिस कति सुरु गर्न सकिन्छ। आज बुधबार भयो, बिहिबार शुक्रबार शनिबारसम्म हामी यो सिद्ध्याएर अनि आइतबारदेखि चाहिँ सुरु गर्छौँ। अब त्यसमा आइतबारसम्म चाहिँ सबैले आफ्नो इमर्जेन्सी चाहिँ आइतबारभन्दा पछि राखिदिनु होला भन्ने अनुरोध गर्छौँ त्यहाँबाट सेवा लिनेहरूले।
कार्यालयमा कार्यरत कम्प्युटर अपरेटरमा कोरोना देखिएपछि सेवा बन्द हुँदा विदेश जाने तयारी पूरा भएर टिकट लिइसकेका व्यक्तिहरू समस्यामा परेका छन्। विभागले कार्यालयमा कार्यरत सबै कर्मचारीको परीक्षणपछि मात्रै कुन मोडालिटीमा सेवा सुरु गर्न सकिन्छ भन्ने विषयमा निर्णय गर्ने जनाएको छ। तर यो अवधिमा सेवाग्राहीको आवश्यकतालाई मध्यनजर गर्दै कुनै विकल्प अघि नसार्दा सेवाग्राहीमा गुनासो बढेको छ। अफिस नौकरी गर्दा अनि हाम्रो काम कसरी गर्छ, हामी कसरी जाने, हामी के गरेर बस्ने। अब भिसा सकेपछि अब नेपाल सरकारले थप्ने होइन, उताबाट कम्पनीले थप्ने कुरो छैन। 2-3 चोटि थपिसक्यो भिसा, यसपछि त थप्दैन भन्छन्। उता अब भिसा थपे पैसा तिरिरहनुपर्छ। त्यसको लागि अब स्ट्याम्प उसमा आएको छ अरे, यहाँ श्रम कार्यालयमा उताबाट मेल आएको छ, त्यहाँ प्रिन्ट गरेर स्ट्याम्प हानेर म जानुपर्ने। किन बन्द गरेको सबै? अब कोरोना लागिहाल्छ नि सबैलाई, अब के गर्ने। रोगसँग एकजनालाई लाग्यो भन्दैमा सबै अफिस बन्द गरेर हिँड्दैन त भएन नि यो त। श्रम कार्यालय ताहाचल बन्द भए पनि बुटवल, पोखरा र जनकपुरबाट आवश्यकता अनुसार सेवा लिन सकिने विभागको भनाइ छ। कोरोना भाइरसले सिर्जित समस्याका कारण लामो समयदेखि बन्द रहेको श्रम स्वीकृति निषेधाज्ञापछि नियमित जारी हुँदै आएको थियो, जसले विदेश जाने तयारी गरेका र विधामा नेपाल आएकाहरू श्रम गन्तव्य फर्किरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। सप्तरी राजविराजको बाल मन्दिरलाई रमेश नारायण दास आदर्श विद्यालयमा गाभ्ने निर्णय भएपछि त्यसको विरोध भएको छ। राजविराज नगरपालिकाले गत भदौ 9 गते उक्त निर्णय गरेको थियो। नगरपालिकाले 2021 सालदेखि आफ्नै जग्गामा सञ्चालनमा रहेको बाल मन्दिरलाई उक्त विद्यालयमा गाभ्ने तथा बाल मन्दिरको जग्गामा इन्जिनियरिङ र नापी समेतको उच्च प्राविधिक शिक्षा सञ्चालन गर्न भवन निर्माण गर्ने निर्णय गरेको थियो। यस्तो निर्णय गर्दा आफूहरूलाई कुनै जानकारी नदिएको भन्दै नेपाल बाल सङ्गठनले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। सङ्गठनले यस्तो निर्णय सच्याउन माग गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोनाका कारण विश्वमा 10,13,700 बढीको मृत्यु, संक्रमितको संख्या 3,39,02,000 नाग्यो र भैरवा स्थित सिद्धार्थ रङ्गशाला निर्माणमा बजेट अभाव, 11,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजना अलपत्र। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो डडेलधुराका एक युवा सुन्तलाको बिउ उत्पादन तथा बिक्री गरेर वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। विदेशी जातको समेत बिरुवा उत्पादन गर्ने ती युवाले केही वर्षमै सुन्तला फलाउने बिउ उत्पादन गर्ने गरेका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। डडेलधुराको भाग्येश्वर गाउँपालिका वडा नम्बर 5 सिराटका नवराज जोशीले सुन्तलाको बिउबाट वार्षिक 18 लाखसम्मको आम्दानी गर्दै आएका छन्। अहिले सुन्तलाको बिरुवा उत्पादनका लागि बनाएको नर्सरीबाट उनले वार्षिक खर्च कटाएर 17-18 लाख जतिको आम्दानी गर्दै आएका छन्। वार्षिक आम्दानी गत वर्ष मेरो 16 लाख रुपियाँ बिक्री गरेको बिरुवा र त्योबाट खर्च कटाएर सायद 10-11 लाख रुपियाँ बच्यो होला। यसपालि झन्डै 23 लाखको मैले बिरुवा बिक्री गरेको थिएँ, त्योबाट खर्च कटाएर 17-18 लाख रुपियाँ मेरो ब्यालेन्स बचिएको छ। नेपालमा सुन्तलाको बिउमा विभिन्न किसिमका समस्या आउने गरेको भएकाले उनले स्क्रिन हाउसभित्र प्रोटेक्टिभ बिरुवा, भाइरस फ्री बिरुवा काठमाडौँबाट ल्याब टेस्ट गरेर ल्याएको बिरुवालाई नेटभित्र ग्राफ्टिङ गरेर किसानलाई रोगरहित बिरुवा उपलब्ध गराउने उनको योजना छ। सुन्तला विशेष गरेर अब नेपालमा सुन्तलामा धेरै किसिमका समस्या भए हुनाले यो एउटा स्क्रिन हाउसभित्र प्रोटेक्टिभ बिरुवा, त्यो भाइरस फ्री बिरुवा काठमाडौँबाट ल्याब टेस्ट गरेर ल्याएर त्योबाट साइन लिएर अर्को यो नेट हाउसभित्र ग्राफ्टिङ गरेर रोगरहित बिरुवा किसानहरूलाई उपलब्ध गराउने उद्देश्यका साथ यो नर्सरी स्थापना भए हो। अहिले नवराज सुन्तला जात फलफुल नर्सरीबाट सुन्तलाका बिरुवा किन्न सुदूरपश्चिमका 7 जिल्लासहित मध्यपश्चिमका जिल्लाबाट समेत मानिस आउने गरेका छन्। तर अहिले आफूलाई स्थानीय सरकारले कुनै पनि सहयोग नगरेको उनको गुनासो छ। स्थानीय सरकारले त अब सहयोग त कहाँ यहाँ हेर्नु पनि आएको छैन होइन। लगभग यो भागेश्वर गाउँपालिका चिनाइदिया भने हामी यो भागेश्वर गाउँपालिकाको 2-3टा नर्सरीहरूले हो। अहिले झन्डै यहाँ सुदूरपश्चिम र मध्यपश्चिममा सायद कृषि मन्त्रालयले पनि भागेश्वर गाउँपालिकाको वार्ड नम्बर 5 चिन्दैन भनेपछि उदय सुन्तलासम्म पनि कामै गर्दैन जस्तो लाग्छ मलाई। सबैले चिनिरहेको हो। यो फरक सोचका साथ व्यवसाय गर्न सके स्वदेशमै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका जोशीले आफ्नो क्षेत्रको वातावरण र माटो सुहाउने कृषि कर्म गर्न युवाहरूलाई सुझाव दिँदै आएका छन्। त्यसका लागि सरकारको पनि साथ र सहयोग चाहिने उनको भनाइ छ।
सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। अब पालो खेल समाचारको। भैरवा स्थित सिद्धार्थ रङ्गशाला निर्माणको काम बजेट अभावमा अलपत्र परेको छ। 11,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने उद्देश्यका साथ थालिएको काम बजेट नभएको भन्दै अलपत्र परेको हो। कुल 50 करोडको लागतमा निर्माण सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2067-68 मा बहुवर्षीय आयोजनाका रूपमा सुरु भएको रङ्गशाला निर्माणमा हालसम्म 9 करोड 59 लाख रुपैयाँ मात्रै खर्च भएको छ। पश्चिम नेपालकै खेलकुदको क्षेत्रमा गौरवको आयोजनाका रूपमा लिएको रङ्गशाला निर्माण कार्य झन्डै 1 दशक अघि सुरु भएको हो। सिद्धार्थ रङ्गशालाको निर्माण कार्य सरकारवाला निकायको व्यवस्थाका कारण अलपत्र परेको जिल्ला क्रिकेट सङ्घ रूपन्देहीको भनाइ छ। नेपाल क्रिकेट सङ्घले निर्माण गरेको गुरु योजना बमोजिम निर्माणाधीन सिद्धार्थ रङ्गशाला प्याराफिट सहित 11,000 दर्शक क्षमताको हुने बताइएको छ। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापालाई काठमाडौँको चुचेपाटी स्थित मनास्लु वर्ल्ड कलेजले सद्भावना दूत नियुक्त गरेको छ। 1 वर्षका लागि गरिएको सम्झौता पत्रमा मनास्लुका तर्फबाट अध्यक्ष गेन्द्र लामा र प्रिन्सिपल राजन श्रेष्ठ तथा थापाले एक कार्यक्रमका बीच हस्ताक्षर गरेका हुन्। कार्यक्रममा मनास्लु एन्टरप्रेनरका अध्यक्ष लामाले मनास्लुले शिक्षासँगै खेलकुदको माध्यमबाट अतिरिक्त क्रियाकलापलाई पनि उच्च महत्त्वमा राखेको छ भन्ने सन्देश दिन पूर्व कप्तान सागर थापालाई सद्भावना दूत बनाएको बताउनुभयो। पूर्व कप्तान थापाले टिमसँग सहकार्य गर्ने अवसर दिएकोमा मनास्लु परिवारलाई धन्यवाद दिँदै खेलकुदको पाटोमा विशेष गरी फुटबलमा सक्दो सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाउनुभयो। मनास्लु वर्ल्ड कलेजले यसअघि अन्डर 16 राष्ट्रिय पुरुष फुटबल टोलीका कप्तान ज्ञान लिम्बुलाई +2 अध्ययनका लागि पूर्ण छात्रवृत्ति दिएको थियो। मनास्लुले फुटबलका साथै बास्केटबल, ताइक्वान्डो, क्रिकेट र भलिबल गरी हालसम्म 55 जना खेलाडीहरूलाई पूर्ण र आंशिक छात्रवृत्ति प्रदान गरिसकेको प्रिन्सिपल राजन श्रेष्ठले जानकारी दिनुभएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण थप 7 जनाको मृत्यु, 1559 जना संक्रमित। परीक्षण शुल्क बढी लिने प्रयोगशालाहरूलाई निर्णय सच्याउन सरकारद्वारा 24 घण्टे चेतावनी। बलात्कार घटनामा संलग्नलाई कडा कारबाही गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन, कानुनहरूको पुनरावलोकन गर्न सुझाव। सुर्खेत र डोटी जोड्ने सडक निर्माण कार्यले तीव्रता पायो, तोकिएकै समयमा काम पूरा हुने सडक डिभिजन कार्यालय सुर्खेतको भनाइ। कोरोनाका कारण विश्वमा 10,13,700 बढीको मृत्यु, संक्रमितको संख्या 3,39,02,000 नाग्यो। र भैरहवा स्थित सिद्धार्थ रङ्गशालाको निर्माणमा बजेट अभाव, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजना अलपत्र। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।